रूपावचर चित्त र अरूपावचर चित्तमा हुने ध्यानाङ्ग। 1. वितक्क विचार पीति सुख एकग्रतासहित पठमा जान चित्त। 2. विचार पीति सुख एकग्रतासहित द्वितीय जान चित्त। 3. पीति सुख एकग्रतासहित तृतीय जान चित्त। 4. सुख एकग्रतासहित चतुर्थ जान चित्त। 5. एकग्रतासहित पञ्चम जान चित्त। यी ध्यानाङ्गको बारेमा पहिले बुझ्नु आवश्यक छ। वितक्क जुन कुरामा ध्यान गरिराखेको हो त्यही मात्र तर्कना गरिराखेको अवस्था। आनापानामा ध्यान गर्यो भने श्वास भित्र आएको र बाहिर गएकोमै मात्र मन एकाग्र भइरहन्छ। विचार जुन कुरामा ध्यान गरेको हो, भनौँ आनापाना गरेको भए आनापानामै मात्र तर्कना भइरहने हुन्छ। आनापाना गरिरह्यो भने आनापानाकै मात्र विचार आइरहन्छ। पीति आनापाना गरी श्वास प्रश्वासमा एकाग्र गर्दै गएपछि आनन्द भएको अवस्था आउँछ, त्यो प्रीति हो। प्रीतिमा पुग्दा आनन्द हुन्छ, मन हलुका हुन्छ, जिउ हलुका हुन्छ, केही तर्कना पनि आउँदैन। कथा प्रसङ्ग। बुद्धकालीन अनार्थपिण्डिक महाजन एक दिन ससुरालीमा गयो। उसको ससुराली दाजु उसको मित्र पनि थियो। उनी बुद्धको अनुयायी थियो। उसले अनार्थपिण्डिकालाई भन्यो, भोलि भगवान बुद्ध प्रमुख 1000 भिक्षुहरूलाई भोजनको लागि निमन्त्रणा गरिराखेको छु। त्यसैले आज म व्यस्त छु। त्यति बेलासम्म अनाथपिण्डिकले बुद्धको बारेमा सुनेकै थिएन। उसले भन्यो, भगवान बुद्ध भनेका कस्ता हुन् त? त्यति ठुलो प्रबन्ध गरेर भोजन गराउनु पर्ने। अनि ससुराली दाजुजाइले भगवान बुद्धको गुण वर्णन गर्यो। भगवान बुद्ध अरहं रागादि क्लेश नभएका, सम्मा सम्बुद्धो, सम्पूर्ण धर्मलाई आफसे आफै गुरु बिना नै बुझ्ने, विचारचरण सम्पन्नो, विद्या र आचरणले युक्त भएका, सुगतो सही बाटो औँल्याउन सक्ने, लोकविटु, सतलोक संखार लोक ओकास लोकलाई जान्ने, अनुत्तरो पुरुष दम्म सारथी, सकल ब्रह्म र देव मनुष्यहरूलाई दमन गर्न सक्ने, सत्ता देव मनुष्यानां, ब्रह्मा देव मनुष्यका गुरु, बुद्धो चतुर आर्य सत्यलाई बुझिसकेको, भगवा सम्पूर्ण राग द्वेषलाई भग्न गरिसकेको भनी 9वटा बुद्ध गुणको व्याख्या गरी अनार्थपिण्डिकालाई सुनायो। यति बताएपछि साथी चाहिँ रिदायो। दिनभरि भोजन प्रबन्ध गरेकोले ऊ थाकेको पनि थियो। अनार्थपिण्डिकालाई बुद्ध गुणको वर्णन सुनेपछि निन्द्रै लागेन। भगवान बुद्ध अरहं रागादि क्लेश नभएका अरे। यो संसारमा सबै क्लेश भएका, उहाँ क्लेश नभएका भन्नाले कस्तो हुनुहुन्छ होला? उसले एउटा एउटा गरी 9वटा गुणलाई बार बार दोहोऱ्यायो। बार बार बुद्ध गुण दोहोऱ्याएकोले ध्यान जस्तै भयो। उसलाई प्रीति भएर उसकै शरीरबाट सेतो रश्मि निस्केर उज्यालो भयो। बिहानको घाम आउन लाग्यो भन् ठान्यो। राति नै ऊ बुद्धलाई भेट्ने भनी वेणुवन बिहारतिर गयो। बाटोमा एउटा मसान घाट नागेर जानुपर्ने थियो। ऊ मसानमा खुट्टा अल्झिएर एउटा मुर्दाको जिउमा लड्न पुग्यो। मुर्दा देखेर उसलाई डर लाग्यो। डर त क्रोधको स्वभाव हो। उति नै खेर मनमा उब्जिराखेको श्रद्धा हरायो। श्रद्धाको स्थानमा डरले छोप्यो। उसको जिउबाट निस्केको उज्यालो पनि विलीन भयो। राति भएकोले सबैतिर अन्धकार देख्यो। डरले हटपट नै उठी दौडेर बिहारमा पुग्न गयो। राति भगवान बुद्ध भिक्षुहरूलाई धर्म सुनाइराख्नु भएको थियो। भगवान बुद्धले उसलाई, अय सुदत्त कुमार, यस्तो रातिको समय कसरी आइपुग्यो भनी बोल्नुभयो। अनार्थपिण्डिकको असली नाम सुदत्त कुमार भनी कसैलाई थाहा नै थिएन। गरिब अनाथलाई खानाको पोका दान गर्ने दाता भएर उसको नामै अनार्थपिण्डिक भनेरै प्रचलित भइसकेको थियो। बुद्ध साँच्चै सर्वज्ञ हुनुहुन्छ भनी उसलाई विश्वास भयो। बुद्धको यस वचनले प्रीति उत्पन्न भई उसलाई जिउभरि तरङ्ग आयो। बुद्धको धर्म उपदेश सुनेर त्यही अनार्थपिण्डिक श्रोतापन्न भयो। प्रीतिको स्वभाव यस्तो हुने हुन्छ।
यसरी प्रीति मन एकाग्र भएपछि आउँछ। सुरुमा ध्यान गर्दा दुःख वेदना नै आउँछ। समाधि वृत्ति हुँदै गएपछि प्रीति आउँछ। सुख भनेको काया शरीरमा आनन्द भइरहने अवस्था। शरीरमा कहीँ पनि दुखाइको अनुभव नभई आनन्द भइरहने कायिक सुख। एकाग्रता भन्नाले चित्त एउटै आरमणमा फिरिक्क पनि नहल्ली टक्क एकाग्र भइरहने अवस्था हो। हावा नचलेको ठाउँमा देवाको बत्ती नहिलिकन बलिरहने जस्तै हो। त्यस्तै जस्तै आनापाना ध्यान गरिरहँदा सास प्रश्वासमै चित्त एकटक्क भएर बसेको अवस्था। चित्त बिल्कुल भाग्दैन। प्रथम ध्यान पिटक्क विचार पीति सुख एकाग्रता यी 5वटामै मात्र चित्तलाई एकाग्र गरिराख्ने सकेको अवस्थालाई प्रथम ध्यान भनिएको हो। वितक्क विचार पीति सुख एकाग्रता यी 5 ध्यान अङ्गमै मात्र चित्तलाई सन्तुलनमा राख्न सक्यो भने त्यसलाई प्रथम ध्यान प्राप्त भएको भनिन्छ। द्वितीय ध्यान त्यसपछि द्वितीय ध्यानमा पुग्दा त्यो 5 ध्यान अङ्ग पनि घट्दै जान्छ। द्वितीय ध्यान पुग्दा तर्कना हुँदैन। नयाँ तर्कना केही आउँदैन। केवल विचार प्रीति सुख एकाग्रता आउँछ। तृतीय ध्यान पुग्दा वितर्क पनि हुँदैन, विचार पनि हुँदैन। प्रीति सुख एकाग्रता 3वटा मात्रै बाँकी हुन्छ। चतुर्थ ध्यान त्यसपछि चतुर्थ ध्यानमा सुख एकाग्रता 2वटा मात्र बाँकी हुन्छ। पञ्चम ध्यानमा पुग्दा सुख समेत हुँदैन, आनन्द भएको पनि हुँदैन, उपेक्षा हुन्छ। सुख वा दुःख कुनैको वास्ता रहँदैन। चित्त एकाग्र भइरहन्छ। पाठकलाई नोट: दमावती गुरुमाले त्यसमा गर्नुभएको भिडियो रेकर्ड सङ्ग्रहको भिडियो सिडी डे 4 पहिलेको रिभिजन गर्नुभएको हो। यहाँ उल्लेख गरिएको छैन। पाठकलाई नोट: यहाँदेखि दमावती गुरुमाले त्यसमा गर्नुभएको भिडियो रेकर्ड सङ्ग्रह भिडियो सिडी डे 5 सुनेर नोट गरेको हो। पञ्चम ध्यानमा पुग्दा सुख पनि रहँदैन, आनन्द लिने पनि रहँदैन, उपेक्षा वा समता मात्र रहन्छ। उपेक्षामा रहनु जस्तो आनन्द अरू केही हुँदैन। त्यसैले सत्यनारायण गोइङ्का गुरु भन्नुहुन्छ, समतामा बस्नु। समता पुष्टि भएको अवस्थामा अरू कुनै खालको वेदनालाई प्रतिक्रिया हुँदैन। पञ्चम ध्यानमा पुग्दा चित्त एकाग्र भएको मात्र बाँकी हुन्छ। पञ्चम ध्यानमा पुगेको ध्यानीले यो रोगकै कारणले दुःख भएको भनी रूपदेखि दिक्कदारी हुन्छ। अनि उसले आकाशं अनन्तं भनी ध्यान गर्छ। त्यसरी ध्यान गरेर आकाशानञ्चायतना भुवनमा पुग्छ। त्यस्तै विज्ञानं अनन्तं भनी ध्यान गरेर विज्ञानञ्चायतना भुवनमा पुग्छ। आकिञ्चन्यायतना भनी ध्यान गरेर आकिञ्चन्यायतना भुवनमा पुग्छ। नेव संज्ञा नासंज्ञायतना ध्यान गरी संज्ञा छ पनि छैन पनि भनी ध्यान गरेर नेव संज्ञा नासंज्ञायतना भुवनमा पुग्छ। पृथकजनले यी ध्यान गर्दा सोही अनुसारको कुशल चित्त प्राप्त हुन्छ। पञ्चम ध्यान यो लौकिक ध्यान भएकोले पृथकजनले पनि गर्न सक्छ। यस प्रकार रूपावचर ध्यान चित्त, अरूपावचर ध्यान चित्त भनेको ध्यान सिद्धि पुगेकालाई मात्र हुन्छ। बिना ध्यान नगरिकन रूपावचर अरूपावचर चित्त आउँदैन। जम्मै ध्यान अङ्गहरू त्यतिकै आउने होइन, ध्यान गरेर मात्र प्राप्त हुने हो। यस्तो ध्यान प्राप्त गरिसकेको व्यक्ति मनुष्य लोकमा मृत्यु भइसकेपछि अपाय भूमि देवलोक आदि ठाउँमा जाँदैन, सिधै ब्रह्मलोकमा जान्छ। प्रथम ध्यान प्राप्त भएको व्यक्ति प्रथम ध्यान भुवन 3वटा मध्ये एउटामा जान्छ। द्वितीय ध्यान प्राप्त भएको व्यक्ति द्वितीय ध्यान भूमि 3वटा मध्ये एउटामा जान्छ। चतुर्थ ध्यान प्राप्त भएको व्यक्ति चतुर्थ ध्यान भुवन 3वटा मध्ये एउटामा जान्छ। पञ्चम ध्यान प्राप्त भएको व्यक्ति 7वटा ब्रह्मलोक मध्ये कुनैमा पनि जान सक्छ। चित्तदेखि दिक्कदारी हुने रूप भुवनमा पुग्छ। रूप भुवनमा चित्त हुँदैन, चित्त लोभ भएर बस्छ।
रूपदेखि दिक्कदारी हुने अरूप भुवनमा पुग्छ। अरूप भुवनमा रूप नै हुँदैन। उपमा ध्यानको बलले माथि पुग्ने एक किसिमले भन्नुपर्दा जोडले ढुङ्गा आकाशमाथि फ्याँक्ने जस्तै हो। जति जोडले फ्याँक्न सक्यो त्यति नै माथि पुग्छ। जोड सिद्धिएपछि बिस्तारै तल झर्छ। ठिक त्यस्तै यो लौकिक ध्यानले पुग्ने पनि हो। माथि पुग्दा तिनीहरूले निर्वाण प्राप्त भएको जस्तै आनन्द भोग गर्छन्, तर ध्यानको जोड सिद्धिएपछि तल खस्छन्, किनकि तिनीहरू नाम रूप निरोध गरेर पुगेको होइनन्। रूपदेखि दिक्कदारी भएर वा चित्तदेखि दिक्कदारी भएर पुगेका हुन्छन्। कथा प्रसङ्ग। देवदत्त पनि पञ्चम ध्यानसम्म पुगेको हो, तर लोभलाई संयमित गर्न नसकेर भगवान बुद्धलाई मारेर आफू बुद्ध जस्तै बन्छु भनेर बुद्धलाई मार्ने प्रयास गरेकोले नरकमा खस्यो। पञ्चम ध्यानसम्म पुगेर पनि ठेगाना छैन। नरकमा खस्नुपर्ने हुन्छ अति गरौँगो पाप कर्म गर्यो भने। ताल देवल ऋषि अरूप ब्रह्मलोकमा गएको हो। त्यसैले सिद्धार्थ बुद्ध हुँदासम्म आफू अरूप ब्रह्मलोकमा पुगिसक्ने भएकोले ऊ रोएको थियो। आला र राम उद्धका रामपुत्रहरू पनि अरूप ब्रह्मलोकमा पुगेका हुन्। आला र राम र उद्धका रामपुत्र आफ्ना गुरुहरूलाई उद्धार गर्छु भनी हिँड्नुहुँदा एकजनाको मृत्यु भएको 7 दिन भयो, अर्काको हिजोको राति मात्र देहान्त भयो। त्यसैले भगवान बुद्धले तिनीहरूको लागि अहो महाहानि भन्नुभयो। अरूप ब्रह्मलोकमा रूप नहुने भएकोले तिनीहरू सुन्न सक्दैनन्। अब लोकुतर चित्तको व्याख्या हुन्छ। लोकबाट उत्रेर जाने चित्त भएकोले लोकुतर भनेको हो। लोकुतर चित्त 8, लोकुतर कुशल चित्त 4, मग्ग चित्त 1, सोतापति मग्ग चित्त 2, सगदागामी मग्ग चित्त 3, अनागामी मग्ग चित्त 4, अरहत मग्ग चित्त। लोकुतर विपाक चित्त वा फल चित्त 4, 1, सोतापत्ति फल चित्त 2, सकरागामी फल चित्त 3, अनागामी फल चित्त 4, अरहत फल चित्त। जम्मा संक्षिप्तले लोकुतर चित्त 8। ध्यानले बढाउने अवस्थामा लोकुतर चित्त 8 को 40 हुन्छ। कसरी? सोतापत्ति एउटामा 1, वितक्क विचार पीति सुख एकाग्रता सहित प्रथम जान सोतापत्ति मग्ग चित्त 1, 2, विचार पीति सुख एकाग्रता सहित द्वितीय जान सोतापत्ति मग्ग चित्त 1, 3, पीति सुख एकाग्रता सहित तृतीय जान सोतापत्ति मग्ग चित्त 1, 4, सुख एकाग्रता सहित चतुर्थ जान सोतापत्ति मग्ग चित्त 1, 5, उपेक्षा एकाग्रता सहित पञ्चम जान सोतापत्ति मग्ग चित्त 1। त्यसरी नै सकदागामी मग्ग, अनागामी मग्ग, अरहत मग्ग गरी 20 मग्ग चित्त हुन्छ। सोतापत्ति फल, सकदागामी फल, अनागामी फल, अरहत फल हरेकको 5-5 गरी 20 हुन्छ। यसरी मग्ग 20 र फल 20 गरी 40 हुन आउँछ। यस प्रकार लोकुतर चित्त मग्ग मार्ग चित्त र फल चित्त गरी 2 किसिमले हुन्छ। मग्ग चित्त, सोतापत्ति मग्ग चित्त, सकरागामी मग्ग चित्त, अनागामी मग्ग चित्त, अरहत मग्ग चित्त गरी 4 मग्ग चित्त। फल चित्त, सोतापत्ति फल चित्त, सकरागामी फल चित्त, अनागामी फल चित्त, अरहत फल चित्त गरी 4 फल चित्त। 4 र 4 गरी लोकुतर चित्त 8। चित्त पनि क्षणक्षणमा नाश भइरहेको यथार्थ सत्य लोकुतर चित्तले देख्दछ। भगवान बुद्धको प्रज्ञा अति नै तीक्ष्ण र सूक्ष्म भएकोले यो चित्त पनि निरन्तर उत्पन्न र विनाश भइरहेको देख्नुभयो। चित्त एउटै टुक्रा होइन, एउटापछि अर्को निरन्तर उत्पन्न र विनाश भइरहेको हो। रूप अनित्य भएर गइरहेको र नयाँ उत्पन्न भइरहेको त वैज्ञानिकहरूले पनि भन्न सकेका छन्। हिन्दू धर्मले पनि भन्छ। तर चित्तको उत्पत्ति विनाश स्वभाव लोकुतर प्रज्ञाले बाहेक अरू तल्लो तहको प्रज्ञाले देख्दैन। अरहत 2 किसिमले हुन्छ, सुख विपस्सक अरहन्त र छलाविज्ञान अरहन्त। सुख विपस्सक अरहन्त भन्नाले
क्लेश निर्मूल भएर अराहत हुन्छ, तर रिद्धि शक्ति हुँदैन। छलाबिन्या अरन्त रिद्धिसहित अरन्त भएको हुन्छ। यसरी अरन्त हुने व्यक्तिमा रिद्धिसहित अरन्त हुने र रिद्धि नहुने अरन्त पनि हुन्छ। त्यसैले लोकोत्तर चित्तको सङ्ख्या 2 तरिकाले हिसाब गर्नुपर्छ। रिद्धि नभइकन अरन्त हुनेको लागि लोकोत्तर चित्त 8 हुन्छ। रिद्धि सहित अरन्त हुनेको लागि लोकोत्तर चित्त 40 हुन्छ। अनि यही ध्यानलाभी अरहत व्यक्तिको लागि 40 लोकोत्तर हुँदा चित्त विस्तृतमा 121 हुन आउँछ। ध्यानलाभी नभएका अरहन्तको हिसाब चित्त 89 हुन्छ। अरहन्त हुनेमा ध्यानलाभी भएका र नभएका 2 थरी भए तापनि अरहतसँग अकुशल हुँदैन, महाकुशल हुँदैन, यो चाहिँ सम्मान हुन्छ। यस प्रकार चित्त सबै संक्षिप्तमा 89 र विस्तृतमा 121 भनी बुझ्नुपर्दछ। 89 मा 8 जिगेपछि 81 हुन्छ, अनि त्यसमा 40 जोडेपछि 121 हुन्छ। कथा प्रसङ्ग। रिद्धि सहित अरहन्त हुने र रिद्धि नभइकन अरहन्त हुनेको सन्दर्भमा कथा प्रसङ्ग यहाँ जोडिएको छ। कालुदाई मन्त्रीको कथा। भगवान बुद्धलाई कपिल वस्तु बोलाउन शुद्धोधन महाराजले 9 पटकसम्म सेनासहित दूत पठाउँदा पनि बुद्धलाई कसैले लिएर आएन। सबै बिच्छु बनेर उहीँ बसे। 10औं पटक शुद्धोधन महाराजले कालुदाई मन्त्रीलाई पठाए। ऊ पनि त्यही प्रवज्जा भएर बस्यो। रिद्धिसहित अरहन्त पनि भयो। तर पछि उसले बुद्धलाई कपिल वस्तु लिएर जाने कुरा चलाखी ढङ्गले मिलायो। बुद्धले हुन्छ 20,000 बिच्छुगण सहित तथागत कपिल वस्तु आउने भए भन्नुभयो। उसले उति नै खेर आकाशमार्गबाट गएर आजबाट 2 महिनापछि तथागत कपिल वस्तु पाल्नुहुन्छ भनी शुद्धोधन महाराजका खबर पुर्याउन गयो। भगवान बुद्ध 2 महिना बिताएर कपिल वस्तु पुग्नुभयो। कालुदाई बिच्छु रीति बलले तुरन्तै कपिल वस्तुमा खबर पुर्याउन गयो। महापन्थ र चुला पन्थको कथा। चुला पन्थ भन्ते महापन्थ भन्तेको भाइ, जसले 4 महिनासम्म पढ्दा पनि एउटा श्लोक पढ्न सकेन। दाजु चाहिँ बिच्छु महापन्थले तिमी गृहस्थीमै फर्कनु भनेर हेला गरेर पठाइदियो। महापन्थले बिहारमा भोजन निमन्त्रणा गर्न आउने टाटाको दूत मान्छेलाई 479 जना बिच्छु छन् भनेर पठायो। 500 जना भएकोमा चुलपन्थलाई हिसाबमै राखेन। यो थाहा पाई चुलपन्थ चित्त दुखाउँदै घरतिर फर्कन लागेको थियो। भगवान बुद्धले त्यस दिन चुलपन्थलाई बोध गर्ने हेतुले उसलाई रोक्न जानुभयो। भगवान बुद्धले उसलाई सुकिलो सफा रुमाल एउटा दिएर रसोहरणङ भन्दै रगड्दै जानु भनी सिकाउनु भयो। चुलपन्थले भने जस्तै गर्दै गयो। बिस्तारै त्यो रुमाल हातको मैलाले मैलो हुँदै गएको देखेर अहो अनित्य भनी मनमा लियो। बुद्धले बिहारबाटै रीति शक्तिले तिमीले रुमाल अनित्य भएको त देख्यौ, आफै अनित्य भएको देखेनौ के? रुमालमा देखेको अनित्यता हेर्दै आफ्नो शरीरमा ल्याऊ, शरीरको अनित्य देख्नु भन्नुभयो। बुद्धले भन्नुभए अनुसार आफूले आफैलाई अनित्य देख्दै रीति सहित अरहन्त भयो। भोजन बोलाएको दाताको घरमा सबै 479 बिच्छुलाई भोजन पस्किसकेपछि पनि भगवान बुद्धले भोजन खान सुरु गर्नु भएन। बिहारमा एउटा बिच्छु बाँकी छ भन्नुभयो। बिहारमा बोलाउन जाँदा बिहारभरि बिच्छु मात्रै देख्यो। चुलपन्थले रिद्धिले गरेको थियो। बोलाउन जाने मान्छे फर्केर तथागत शास्त्रले 1 जना मात्र बिच्छु भन्नुभएको बिहारमा त बिहारभरि बिच्छु मात्र छन् भन्न आयो। बुद्धले भन्नुभयो चुलपन्थ भनेर बोलाउनु, पहिलोचोटि हजुर भन्नेलाई समात्नु, बाँकी लोप भएर जान्छ भन्नुभयो। साँच्चै बिहारमा फर्केर चुलपन्थ भन्थे भनेर बोलाउँदा हजुर भन्नेलाई समात्ने बित्तिकै रीति बलले बनाएका निमित्त बिच्छुहरू लोप भएर गए। चुलपन्थलाई बिहारमा बोलाएर ल्यायो। त्यो दिन बुद्धले उसलाई नै भोजन अनुमोदन कथा पनि भन्न लगाउनु भयो। यो सबै देखेर दाजु चाहिँ महापन्थ भन्थे त अवाक नै पर्यो। रीतिसहित अरहन्त हुने भनेको त्यस्तो हो। चक्खु पाल भन्देको कथा। चक्खु पाल भन्दै ध्यान गर्दा गर्दै उनलाई आँखाको रोग
जलबिन्दु भयो। चखुपाल बन्देले वर्षावास 3 महिनासम्म लेटेर सुत्ने छैन भनी अधिष्ठान गरेको थिए। त्यसैले आँखाको औषधि सुतेर नहालेकोले निको भएन। ध्यान गर्दा गर्दै उनी अरात्त पनि भए। उनको आँखा अन्धो पनि भयो। आँखा अन्धो भएकोले चेतवन विहार नजिकै बस्ने चक्खुपाल भन्देको गृहस्थी छँदाको भाइले सेवा गर्छु भनी आफ्नो छोरालाई लिन पठायो। त्यो बत्तिजा युवक केटो बाटोमै एउटा केटीसँग फसेर भन्देलाई एक्लै छोडेर हिँड्यो। चक्खुपाल भन्दे जिउँ तिउँ बाटो छाम्दै दुःख गर्दै जेतवन बिहारसम्म आइपुग्यो। बिहारसम्म आइपुगे। यस कथाबाट थाहा हुन्छ चक्खुपाल भन्दे अर्हत भए पनि ऋद्धि नभइकन अर्हत भएको हुन्। ऋद्धि भएको भए उनले बाटोमा त्यति दुःख पाएर पुग्नु पर्ने थिएन। चित्त कण्डभित्र अध्ययन गरी अब यसरी बुझ्नु पर्यो। काम भुवनमा विचरण गर्ने चित्तलाई कामावचर चित्त भनिन्छ। रूपावचर भुवनमा विचरण गर्ने चित्तलाई रूपावचर चित्त भनिन्छ। अरूपावचर भुवनमा विचरण गर्ने चित्तलाई अरूपावचर चित्त भनिन्छ। लोकबाट उत्रेर निस्केर जाने चित्तलाई लोकुतर चित्त भनिन्छ। यी 4 थरीको चित्तमध्ये पहिलो 3वटा लौकिक चित्त हुन्। लोकुतर चित्त चाहिँ लोकुतर नै हुन्छ। लोकदेखि अलग्ग भइसकेको चित्त हुन्छ। लोकुतर चित्त प्राप्त नभएसम्म कोही निर्वाणमा पुग्दैन। निर्वाण 2 प्रकारले हुन्छ, सउपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाण। क्लेश निर्मूल भइसकेको अरहन्तलाई सउपाधिशेष निर्वाण भनिन्छ। क्लेश निर्मूल भई अनन्त भएर अन्तमा देह त्याग गरी परिनिर्वाण भयो भने अनुपाधिशेष निर्वाण भनिन्छ। सार संक्षेप: अकुशल चित्त 12, अहेतुक चित्त 18, कामावचर महाचित्त 24, रूपावचर चित्त 15, अरूपावचर चित्त 12, लोकुतर चित्त 8। लोकुतर चित्तमा रिद्धिसहित अरन्त हुनेको हिसाबमा हरेक एउटा लोकुतर चित्तमा 5वटा ध्यान चित्तले गुणा गरेर लोकुतर चित्त 40वटा हुन्छ। त्यसैले विस्तृतमा लोकुतर चित्त 121वटा हुन्छ। संक्षेपमा 89 हुन्छ। चित्तलाई विभिन्न वर्गीकरणमा विभाजन गरी बुझ्न सकिन्छ। 1. जौवन चित्त 55, कुशल चित्त 21, अकुशल चित्त 12, फल चित्त 4, आवर्जन चित्त 2, बाहिक क्रिया चित्त 18लाई जौवन चित्त भनिन्छ। तदारमन चित्त 11, महाविपाक चित्त 8, पटिसन्धि चित्त, भवङ्ग चित्त र च्युति चित्तलाई तदारमन चित्त भनिन्छ। 3. आवर्जन चित्त, पञ्चद्वार वजन चित्त र मनोद्वार वजन चित्त 2लाई आवर्जन चित्त भनिन्छ। 4. ओठब्बन चित्त, मनोद्वार वजन चित्तलाई ओठब्बन चित्त भनिन्छ। 5. हसन चित्त। 6. मनोधातु चित्त, पञ्चद्वार चित्त, पञ्चद्वार वजन चित्त 1 र सम्पत्ति छन्न 2लाई मनोधातु भनिन्छ। 7. 2 पञ्च विज्ञान चित्त 10, चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, शिवा विज्ञान, काय विज्ञान। यो 5वटा अकुशल विपाक र कुशल विपाकमा एक एक गरी एक जोड भई 10वटालाई 2 पञ्च विज्ञान चित्त भनिन्छ। 8. महगत चित्त 27, रूपावचर चित्त 15 र अरूपावचर चित्त 12 गरी जम्मा 27 चित्त। यसलाई ध्यान चित्त पनि भनिन्छ। 9. क्रिया चित्त 20, अहेतुक क्रिया चित्त 3, महाक्रिया चित्त 8, रूपावचर क्रिया चित्त 5, अरूपावचर क्रिया चित्त 4, जम्मा गरी 20।